जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको सन्दर्भ र विश्वमा बसिरहेका नेपालका आदिवासी जनजातिसँग जोडिएका प्रश्न, त्यो सँगसँगै अमेरिकामा बसोबास गर्दै आइरहेका आदिवासी जनजातिहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अमेरिकामा रहेको आदिवासी जनजातिहरूको सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका अध्यक्ष समेत रहनुभएका लोक चेम्जुङजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ नेपालमा आउनुभएको छ र उहाँसँग अब कुराकानीतर्फ लागौँ। लोक चेम्जुङजी नमस्कार। जोजोलपा। हस्, नमस्ते। सेवारो जोजोलपा। थ्याङ्क यू सो मच बोलाउनु भएकोमा। सबभन्दा पहिला अमेरिकामा रहेका आदिवासीहरूको र विश्वमा रहेका आदिवासीहरूसँग जोडिएर कुरा गर्दाखेरि भर्खरै मात्रै नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले एउटा अन्तर्राष्ट्रिय समन्वय समिति गठन गरेको छ। जुन समन्वय समिति गठन गर्नको लागि तपाईँले पनि भूमिका खेल्नुभएको भन्ने कुरा आइरहेको छ। यो आवश्यकता किन महसुस गर्यो र तपाईँले किन यो चिज चाहिँ अगाडि ल्याउनु भयो? यो समन्वय समिति विभिन्न देशहरूमा त चाहिँ आदिवासी जनजाति महासङ्घका समितिहरू त नरहेको होइन, तर समन्वय समिति नै किन आवश्यकता भयो, यो कुरा बताइदिनुहोस् न। हामीले भर्खरै यो अक्टोबरको 16मा अस्तिको दिन मात्रै नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्राष्ट्रिय प्रवास समन्वय समिति घोषणा गरेका छौँ। मान राणाको अध्यक्षतामा सबै 19वटा देशको अध्यक्षहरू पदेन सदस्य रहने गरी 4वटा पदाधिकारीसहितको घोषणा भएको छ। यो चाहिँ खास गरेर लामो समयसम्म यसको इतिहास लामो छ। योभन्दा अगाडि पनि होम सुनवारी जीको संयोजकत्वमा गठन हुने प्रयत्न भएको थियो, केही कामहरू पनि भएको थियो र मानजीकै संयोजकत्वमा पनि 1-1.5 वर्ष अगाडि केही गठन भएर कामहरू अगाडि बढिरहेको स्थिति थियो। तर सङ्गठित रूपमा चाहिँ एउटा व्यवस्थित र सबैलाई नसमेटेको जस्तो देखिएको हुनाले नेपाल आदिवासी जनजाति महासङ्घ नेपालको सचिवालयले नै आह्वान गरेर त्यस अन्तर्गत नै रहेर अन्तर्राष्ट्रिय रूपमा प्रवासमा छरिएर बसेका जनजातिहरूको साझा सङ्गठन महासङ्घहरू सदस्य रहने गरेको एउटा चाहिँ जनजाति महासङ्घको एउटा नेतृत्वमा त्यसको अधीनस्थ रहने गरी चाहिँ यो सङ्गठन गठन भएको छ। यो चाहिँ भर्खरै हो। अब यसको आवश्यकता चाहिँ खास गरेर भन्ने हो भने मलाई लाग्छ अब विश्वभरि नेपालीहरू छरिएर बसेका छन्, त्यसमाथि पनि आदिवासी जनजातिहरूको ठुलो सङ्ख्या छ। यिनीहरूका चाहिँ नेपालसँग जोडिनुपर्ने मुद्दाहरू छन्। नेपालको आदिवासी जनजाति आन्दोलनसँग जोडिने कुराहरू छन्। र त्यसमाथि फेरि अब अरूभन्दा अलिक स्पेसिफिक रूपमा हाम्रो मान्छेहरू यो ब्रिटिस आर्मीदेखि लिएर विभिन्न उसमा चाहिँ यो आदिवासी जनजातिकै छोराछोरीहरू धेरै छन्। यी धेरै मुद्दाहरूसँग पनि जोडिएर अब अन्तर्राष्ट्रिय रूपमा पनि एउटा सङ्गठनलाई एकताबद्ध गरेर यो आन्दोलनलाई एकीकृत र केन्द्रीकृत बनाएर लानुपर्छ भन्ने हिसाबले नै महसुस भएर यो अगाडि बढेको हो। र यो अहिले अगाडि बढेको छ। अब यो अहिले तटस्थ समिति भएको छ। अब यसले छिट्टै नै अधिवेशन गरेर पूर्ण कार्य समिति पनि बनाउनेछ। नेपालकै सन्दर्भमा पनि आदिवासी जनजातिहरूले जे जस्तो काम गर्नुपर्ने हो महासङ्घले गर्न सकिरहेको छैनन्, जुन समयमा जे मुद्दा उठाउनुपर्छ त्यो उठाइरहेको छैनन् भन्ने एक ढङ्गको आलोचना अहिले भइरहेको सन्दर्भमा अब अन्तर्राष्ट्रियमा बनाउँदाखेरि तपाईँ त्यो सम्भव देख्नुहुन्छ? तपाईँको बनाउनुको लागि बनाउने मात्रै भयो कि तपाईँ त्यसरी चाहिँ उठाउन जनजाति महासङ्घको नेतृत्वमा यो चाहिँ पहल कदममा यो अन्तर्राष्ट्रिय प्रवास चाहिँ यो समन्वय समिति बनाएपछि उपलब्धि हासिल हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? होइन, किनभने हामी नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ नेपालको उत्पीडित आदिवासी जनजाति समुदायहरूको पहिचान, अधिकार र अस्तित्वलाई स्थापित गराउनको लागि खडा भएको एकमात्र देख्दा सामाजिक संस्था
तर यसले मूलत आदिवासी जनजातिहरूको राजनीतिक अधिकार स्थापित गर्नको लागि स्थापना भएको संस्था हो भन्ने मेरो बुझाइ हो र यो यथार्थ पनि त्यही हो। त्यसकारणले तर यसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सङ्गठनहरू चाहिँ खास गरेर यो जनआन्दोलन को पेरिफेरीमा त्योभन्दा अलि अगाडिदेखि नै 46 साल पछाडि खास गरेर चाहिँ सबैतिर आफै सङ्गठित भएर आए। जस्तै नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकामा छ, युरोपमा छ, क्यानाडामा, युकेमा, मलेसिया, सबैतिर चाहिँ नै 19वटा देशमा त महासङ्घ नै छ। त्योभन्दा अरू देशहरूमा चाहिँ महासङ्घ नबनेको तर एकल जातीय संस्थाहरूको भयङ्कर ठुलो गतिविधि प्रभाव छ। उहाँहरूले आफ्नो ढङ्गले कामहरू त गरि नै रहनु भएको छ, तर त्यसलाई अझै व्यवस्थित ढङ्गले नेपालको आदिवासी जनजाति आन्दोलनलाई सघाउ पुर्याउनको लागि तपाईँले भन्नुभएको वास्तविकता चाहिँ हामीले योभन्दा अगाडि पनि समीक्षा गरेको थियौँ। नेपालको जनजाति आन्दोलन खास गरेर अहिलेको नेतृत्व कता कता सुस्ताएको हो कि भन्ने आलोचना पनि भइरहेको छ। तर आन्दोलन सुस्तायो भन्दाखेरि पनि अहिलेको पछिल्लो समयमा हाम्रो नेतृत्व चाहिँ अलिकति त्यो आन्दोलनबाट अलिकति के भन्छ मेन स्ट्रिमलाई पक्रिन नसकेको हो कि भन्ने हिसाबले चाहिँ बुझाइहरू चाहिँ आएको छ। तर अब संसारभरि छरिएर रहेका पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा अध्यापन गरिरहेका, विभिन्न पेसा व्यवसाय रोजगारीमा रहेका युवा साथीहरू, जनजाति साथीहरू त संसारभरि छन्। के अरे बाहिर त के भन्छ एउटा श्रम गर्नेहरू मात्रै छैन, एउटा ब्रेन पनि बाहिर छ नि त, होइन? त्यसकारणले गर्दा त्यो शक्तिलाई चाहिँ एकीकृत गरौँ भन्ने हो। त्यो शक्तिलाई एकीकृत गर्न सकियो भने नेपालको जनजाति आन्दोलनमा मात्रै होइन, यहाँको आर्थिक, सांस्कृतिक र विभिन्न हिसाबले चाहिँ एउटा समृद्धिसँग जोड्नको लागि पनि सङ्गठित भएका छौँ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि र अन्तर्राष्ट्रियसँग जोडिएर कुरा गर्दाखेरि नेपालको आदिवासी जनजातिको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घै हो। तर महासङ्घ भए तापनि आदिवासी जनजातिको भावना अनुसार अगाडि बढ्न सकिरहेको छैनन्। यो आदिवासी जनजाति महासङ्घमा चाहिँ पार्टीको प्रभाव हुने र आदिवासी जनजाति महासङ्घमा जाने र पार्टीमा चाहिँ हाम फाल्ने अर्थात् देखाउने डाँट चाहिँ जनजाति महासङ्घ र गर्ने थेरी पार्टीको कार्यक्रम पार्टीसँग जोडिएर, यही कारणले आदिवासी जनजातिको मुद्दा उठाउन सकिएनन्। आदिवासी जनजातिको जे काम गर्नुपर्ने, जुन समयमा जे गर्नुपर्ने हो त्यो गर्न सकिएनन् भन्ने आलोचना भइरहँदाखेरि यसबाट छुटकारा पाउन सकिन्छ त? अन्तर्राष्ट्रिय चाहिँ आदिवासी जनजातिहरूको सवालमा यो जोडिएर कुरा गरिदिनुहोस् न। एउटा म तपाईँलाई एउटा याद आयो, एउटा प्रसङ्गमा भन्छु। जनजाति आन्दोलनले उपलब्धि चाहिँ हासिल गरिराखेकै छ, किनभने जनजाति आन्दोलनकै कारण हो, हाम्रै आन्दोलनको कारण हो आज चाहिँ तपाईँको चाहिँ लोकसेवामा पनि केही हदसम्म भए पनि समावेशी कोटा छ। तपाईँको कुनै पनि के भन्छ अब अहिले स्थानीय निकायको निर्वाचन होस् अथवा प्रदेश सांसद सबै उसमा चाहिँ 33% महिलाको ग्यारेन्टीको कुरा छ। तपाईँको जनजातिको कोटाको, मधेसीको कोटाको चाहिँ व्यवस्था छ, होइन? यो हिसाबले त्यो हुनुमा हाम्रो आन्दोलनको पछि नै हो। यति मात्रै होइन कि जसले यो समावेशी कोटाको समानुपातिक प्रतिनिधित्वको विरोध गर्ने राजनीतिक दलहरू छ, ती दलहरूले शुद्ध उनीहरूको आन्तरिक प्रतिस्पर्धाहरूमा, आन्तरिक के भन्छ महाधिवेशनहरूमा शुद्ध जनजाति कोटा, महिला कोटा भनेर उनीहरू चाहिँ चुनावमा प्रतिस्पर्धा गरिरहेको देखिन्छ। अनि त्यसकारणले कतिपय यो राजनीतिक दलको कार्यकर्ताहरू जसले चाहिँ यो जनजाति आन्दोलनलाई चाहिँ भर्याङको रूपमा प्रयोग गरे, जो चाहिँ जनजाति महासङ्घमा आबद्ध हुने, जनजाति आन्दोलनको मेन स्ट्रिमलाई चाहिँ नपक्रिने, यसलाई चाहिँ भर्याङ पुर्याएर माथि पुग्ने, अनि माथि पुगिसके पछाडि त्यही अनुहारले, त्यही जनजाति अनुहारले नै यो आन्दोलनले दबाउनको लागि उनीहरूको गोटी बन्दिने, होइन? त्यो कारणले गर्दा हाम्रो जनजाति आन्दोलन सुस्ताएको हो। त्यसकारणले मैले चाहिँ खुल्लै रूपमा भनिराखेको छु सबै साथीहरूलाई भने, मैले योभन्दा अगाडि एउटा कार्यपत्र प्रस्तुत गर्दा पनि मैले भन्थेँ, अबको हाम्रो मेन शत्रु भनेको, जनजाति आन्दोलनको मेन शत्रु भनेको जनजातिको अनुहार भएका, होइन, ब्राह्मणवादी चिन्तन बोकेका, होइन, यो के भन्छ एकात्मक ब्राह्मणवादी र यो चाहिँ केन्द्रीकृत एउटा चाहिँ सामन्ती व्यवस्थाको निरन्तरता चाहने कतिपय ठुला भनिएका दलमा लागेका नेताहरू, जसले चाहिँ निरन्तर अर्को त्यो दलभित्रको अरू मान्छेले चाहिँ यी तिम्रो मान्छे छ त, होइन, भन्न अनुहार देखाइदिने, अनि त्यो अनुहार हाम्रो अनुहारले उसले चाहिँ भाग खाइरहने, तल हाम्रो के अरे समस्याहरू चाहिँ हाम्रो पहिचानको मुद्दाहरू, हाम्रो समावेशिताको मुद्दाहरू चाहिँ स्थापित गराउने कुरामा चाहिँ उसैले चाहिँ
अड्कौ थाप्ने त्यो त हिजो संविधान सभाको निर्वाचनदेखि लिएर संविधान घोषणा हुँदादेखि लिएर तपाईँको पछिल्लो समय विभिन्न मुभमेन्टहरूमा आन्दोलनहरूमा होइन जनजातिहरूले गरेको आन्दोलनहरूमा त प्रयोग भएको देखिन्छ नि त होइन हामीले देख्यौँ नेवा के अरे अब हेर्दा हेर्दै गुरुङकै छोरा मुख्यमन्त्री छ तर गण्डक के अरे प्रदेश घोषणा भयो तमु प्रदेश त घोषणा भएन नि होइन अब चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ राईकै छोरा थियो अस्तिसम्म अहिले आचार्य आउनुभयो तर पनि किराँत वा लिम्बुवान घोषणा हुन सकेन भन्नाले मैले भन्नु खोजेको अहिलेको आन्दोलन अब के भने नेपाल आदिवासी जनजाति महासङ्घको आन्दोलन चाहिँ अब एउटा निश्चित समुदाय मात्रै होइन यो चाहिँ निश्चित विचारसँग समुदाय भनेको विचार समावेशिताको विचार समानताको विचार समानुपातिक प्रतिनिधित्वको विचारलाई चाहिँ स्थापित गराउने गरी लाने नेतृत्व र सङ्गठन निर्माण गर्न जरुरी छ मैले त त्यो भनिरहेको छु अहिले अन्तर्राष्ट्रिय रूपमा रहेका जुन चाहिँ आदिवासी जनजातिहरूको सङ्गठन छन् र त्यसमा चाहिँ भन्नै पर्दा तपाईँको अमेरिकाको तपाईँ अध्यक्ष हुनुहुन्छ हजुर त्यो सङ्गठन तपाईँकै सङ्गठनको कुरा गर्दाखेरि त्यहाँ चाहिँ आदिवासी जनजातिहरूको सङ्गठनभित्र र आदिवासी जनजातिका अगुवाहरूभित्र पाइटीको प्रभाव कस्तो छ तपाईँको त्यहाँ पनि देखाउने जनजाति महासङ्घ अमेरिका संयुक्त राज्य अमेरिका भनेर देखाउने तर भित्री रूपमा पुरै पाइटीको कार्यकर्ता भएर बस्ने त्यस्ता छन् कि कस्तो छन् त तपाईँको सङ्गठनभित्रैबाट कुरा गरौँ न त होइन हाम्रो अमेरिकामै चाहिँ ठ्याक्कै चाहिँ पार्टीको प्रभाव त्यति छैन जनजाति आन्दोलनको सन्दर्भमा तर अन्य सामाजिक संस्थाहरूमा चाहिँ देखिन्छ महासङ्घमै चाहिँ त्यस्तो छैन किन पनि त्यस्तो छैन भने अमेरिकामा अलिकति बढी डेमोक्रेटिक एक खालको प्र्याक्टिसहरू पनि हुन्छ त्यसकारणले गर्दा फेरि विदेशमा चाहिँ अलिक बढी अब यहाँ गएर त्यहाँ सङ्गठन गर्ने सङ्गठित हुने रान्ति गर्ने भन्दा पनि त्यहाँ गएर मान्छे जाँदाखेरि पहिलो उद्देश्य चाहिँ उसको पर्सनल उसको लाइफ नै हो त्यो मान्छेले जसले जस्तोसुकै आदर्शको कुरा गरे पनि पर्सनल उसको आर्थिक सेक्युरिटीको कुरा सबै कुरा सेवा सुविधाको कुरा शिक्षा रोजगारसँग जोडिएरै ऊ गएको हुनाले ऊ त्यतैतिर केन्द्रित भएको हुनाले त्यति धेरै राजनीतिक इन्फ्लुएन्स चाहिँ आएको चाहिँ देख्दिनँ तर यो मुद्दा चाहिँ के अरे यहाँनिर चाहिँ नेपालको कतिपय सन्दर्भमा के भन्छ हाम्रै समुदायले यो मुद्दालाई बार धोका दिएको कारणले एक खालको फ्रस्ट्रेसन चाहिँ डेफिनेटली छ त्यस्तो छ र अब एउटा चाहिँ अमेरिकाको सन्दर्भमा चाहिँ हाम्रो जनजाति महासङ्घले चाहिँ एउटा कुरा म तपाईँ भन्न चाहन्छु अरू सबै एउटा होला तर हामी चाहिँ दुई किसिमले अगाडि बढेका छौँ त्यहाँ चाहिँ जस्तै त्यहाँ चाहिँ धेरै मान्छेहरू मोस्टली जो जानुहुन्छ धेरै मान्छेहरू त्यतै लाइफ सेटल गर्ने फ्यामिली उतै बनाउने भन्ने हिसाबले नै एउटा मानसिकता बढेर जाँदो रहेछ गइराखेको देखिन्छ वास्तविकतालाई स्वीकार्नुपर्छ त्यसले गर्दाखेरि हामी चाहिँ अब नेपालको सन्दर्भमा नेपालको आदिवासी जनजाति आन्दोलनको पहिचानको आन्दोलनलाई समर्थन गर्ने गरी लाग्ने तर त्यहीँको सन्दर्भमा पनि नेपाली संस्कृति नेपाली कला नेपाली भाषा नेपाली पहिचान भन्नाले बख्फु लाउने पनि नेपाली हो अमेरिकामा होइन त्यहाँनिर चाहिँ दौरा सुरुवाल लाउने पनि नेपाली हो नेवा भाषा बोल्ने पनि नेपाली हो लिम्बू भाषा बोल्ने पनि नेपाली हो भन्ने पहिचानलाई चाहिँ त्यहाँको लोकल गभर्मेन्टमा स्टेट गभर्मेन्ट र फेडरल गभर्मेन्टमा चाहिँ एक खालको चाहिँ इस्टाब्लिस गराउने अभियानमा पनि हामी छौँ त्यसकारणले गर्दाखेरि हाम्रो आइडेन्टिटी चाहिँ अब नेपाली आइडेन्टिटी त्यहाँ पनि कसरी इस्टाब्लिस गर्न सकिन्छ भन्ने हिसाबले खास गरेर फिप्ना अमेरिका नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका चाहिँ हामी त्यतातिर पनि केन्द्रित छौँ त्यही अन्तर्गत तपाईँलाई एउटा प्रसङ्ग भनौँ योभन्दा अगाडि हामीले मे 29 को दिन चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिनलाई चाहिँ न्युयोर्क स्टेटको एसेम्ब्लीले त्यसलाई चाहिँ एउटा नेपालीहरूको घना बस्ती भएको न्युयोर्क भएको हुनाले नेपालीहरूको गर्व पहिचानको लागि चाहिँ नेपाली अमेरिकन हेरिटेज डेको रूपमा नेपाल डेको रूपमा चाहिँ रेजुलेसन पास गर्यो त्यो भनेको अहिलेसम्मकै अमेरिकामा नेपाली कम्युनिटीहरूलाई दिएको सबभन्दा उच्च लेभलको सम्मान हो होइन अब प्रत्येक मे 29 को दिन चाहिँ के अरे नेपाल डेको रूपमा चाहिँ त्यहाँ सेलिब्रेसन हुन्छ कम्तीमा नेपालीहरूले एक दिन आफ्नो नेपाल डे भनेर मनाउने एउटा चाहिँ दिवसको रूपमा चाहिँ त्यहाँ स्थापित भएको छ यो चाहिँ अमेरिका जस्तो ठाउँ जुन ठाउँ चाहिँ अत्यन्तै प्रजातान्त्रिक
हजुर र संहितामा पनि अत्यन्तै उत्कृष्ट संहिताको अभ्यास भएको भन्ने मानिसहरूको भनाइ छ, बुझाइ छ, व्याख्या पनि गरिन्छ। यो बिचमा अमेरिका भन्दाखेरि त्यहाँका आदिवासीहरूको अधिकारको सवालमा पनि अत्यन्तै उच्च रहेको भन्ने कुरा पनि हामीले सुन्न पाएका छौँ। यहाँ नेपालीहरूले त्यहाँ पुगेका, त्यो विषयमा अध्ययन गरेकाहरूले व्याख्या गर्ने गरेका छन्। तपाईँको अनुभवमा के छ, त्यहाँका आदिवासीहरूको अधिकारको सवालमा अमेरिका जस्तो देशमा चाहिँ कसरी चाहिँ अधिकार, के कस्ता अधिकार दिएका छन्? ती अधिकारहरू चाहिँ त्यो सवाललाई लिएर नेपाल पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि त्यहाँबाट चाहिँ सिक्नुपर्ने कुराहरू के हुन सक्छन्? समग्र राष्ट्रको हिसाबले, समग्र आदिवासी जनजातिको हिसाबले सिक्नुपर्ने के हुन्छन् तपाईँको अनुभवमा? अब मलाई चाहिँ के लाग्छ भने अमेरिकामै पनि हाम्रो छलफल हुन्छ त्यहाँ सिनियर दाइहरूसँग, अनि त्यहाँनिर भन्नुहुन्छ क्या, जस्तै नेपालको संहिता चाहिँ विरोध गरिराखेको हुन्छ कतिपय मान्छेहरू, अनि नेपालमा चाहिँ आहा क्या राम्रो सिस्टम भनिरहेको हुन्छ। अमेरिकामा भएको त्यो आहा भन्ने सिस्टम चाहिँ संहिताकै कारण भएको कुरा चाहिँ उनीहरूले बिर्सिदिन्छ। नेपालको संहिताले चाहिँ खर्च बढायो, यो गर्यो, त्यो गर्यो, होइन के अरे जातै पछिको नाम हुनुपर्ने भन्ने जस्तो क्रिटिसाइज एक खालको गर्ने मान्छेहरूको पनि कमी चाहिँ छैन, होइन। तर अमेरिकाबाट सिक्नुपर्ने विषय के हो भने कम्तीमा संहिता भनेको यस्तो रहेछ कि जसले चाहिँ सिटीले आफ्नै लेभलमा चाहिँ के निर्णय गर्न सक्ने विषयहरू हुन्छ। अब संहिताको मुख्य प्रारूप भनेको फेडरल गभर्मेन्ट र स्टेट गभर्मेन्ट हुन्छ, लोकल गभर्मेन्ट हुँदैन। लोकल चाहिँ एक खालको चाहिँ निकाय हुन्छ, होइन। अब नेपालमा चाहिँ के भइदियो, 3 तहको गभर्मेन्ट भनिदियो, होइन। त्यस कारणले बिचको स्टेट गभर्मेन्ट चाहिँ पेन्डुलम जस्तो भइदियो। त्यस कारणले स्टेट गभर्मेन्टलाई स्ट्रङ जति बनाउन सक्यो उसको अन्डरमा रहेको जति पनि काउन्टीहरू, सिटीहरू, यहाँको नगरपालिका, गाउँपालिकाहरू भने जस्तै यिनीहरू चाहिँ स्ट्रङ बन्न सक्छ। उनीहरूले आफ्नै त्यहाँको वस्तुस्थिति अन्तर्गत के अरे नीति नियमहरू बनाउन सक्छ, होइन। सबै हिसाबले शिक्षाको विषयमा, भाषाको विषयमा तपाईँलाई एउटा कुरा भनौँ, नेपालीहरूले अमेरिकामा मुख्य सिटीहरूमा, न्युयोर्कमा नेपाली भाषा बोलेर उसले चाहिँ ड्राइभिङ लाइसेन्सको जाँच दिन पाउँछ, होइन। अब इन्टरप्रेटर पाउँछ, त्यो त अलगै विषय हो, त्यो त सुविधा उहिलेदेखि नै थियो। नेपाली भाषामा उसले ड्राइभिङ लाइसेन्सको एक्जाम दिन पाउँछ। अन्य धेरै सुविधाहरू छ। अब कतिपय स्कुलहरूमा नेपाली के अरे के भन्छ पाठ्यक्रम पनि समावेश गर्ने हिसाबले छ। बङ्गलादेशी भाषा त अस्तिदेखि नै स्थापित छ, होइन। अरू भाषा पनि स्थापित छ। भनेको प्रजातान्त्रिक मुलुक संहिता भनेको यस्तो रहेछ कि सानोभन्दा सानो समूह र सानोभन्दा सानो टिमको पनि अस्तित्वलाई, पहिचानलाई स्वीकार्नुपर्छ। अब त्यहाँनिर हामीलाई नेपाल डेको के भन्छ एउटा रेजुलेसन दियो, होइन। त्यहाँनिर नेपालको माउन्ट एभरेस्ट भएको हुनाले माउन्ट एभरेस्ट विभिन्न त्यो वेको नामहरू पनि, स्ट्रिटहरूको नाम पनि त्यो हिसाबले गरेको छ। भनेको पहिचान भनेको आत्मसम्मान हो, होइन, आत्मगौरवको कुरा हो, जसले गर्दा त्यहाँको उसलाई चाहिँ आत्मसम्मान फिल भएपछि ऊ त्यसलाई चाहिँ रेस्पेक्ट गर्छ र अपनत्व गरिसके पछाडि उसले त्यो देशको सेवा गर्नमा लालायित हुन्छ, होइन। त्यो कुरो चाहिँ त्यहाँबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। अब अरू त धेरै चर्चा गर्नुपर्छ, समय लामो छ, होइन। अन्य धेरै शिक्षाको कुरा, स्वास्थ्यको कुरा, होइन, रोजगारीका कुरा, यी सबै कुराहरू त कति धेरै व्यवस्थित सिस्टमहरू छ। मलाई लाग्छ अब धेरै अब नेपालको चाहिँ के अरे सरकारमा पुगेका खास गरेर धेरै मन्त्रीहरू, माननीयजीहरू पनि भ्रमणमा जहिले पुग्नुहुन्छ र अब अहिले त त्यहाँ पुग्नै पर्दैन त्यहाँको अध्ययन गर्नको लागि, यहीँबाट सबै अध्ययन गर्न सकिन्छ। अध्ययन गरेर कम्तीमा के अरे 3टा मात्रै कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा र यो के भन्छ लोकल साझेदारी र सरकारी यो के भन्छ कम्पनीहरू निर्माण गर्ने कुराहरूमा चाहिँ अलिकति व्यवस्थित ढङ्गले मात्रै नेपालले अलिकति सिक्ने र विदेशबाट र त्यो हिसाबले अगाडि बढ्ने भने विकास एकदमै छिटो चाहिँ हुन सक्ने सम्भावना चाहिँ म चाहिँ देख्छु। अमेरिकाको स्विम चाहिँ आदिवासीहरू, त्यहाँका आदिवासीहरू हजुर को अधिकारको सवालमा कुरा गर्दाखेरि यो संहिताको मोडलमा गएको अमेरिका जस्तो देशमा कस्ता अधिकार दिएका छन्, यो कुरामा के छ? त्यो त्यहाँको लोकल के अरे इन्डिजिनियस को त्यो बस्तीमा, त्यहाँ बस्ती छ भनेर चाहिँ साथीहरूले भन्थ्यो। म त्यहाँ पुगेको छैन, पुग्नलाई म इन्ट्रेस्टेड चाहिँ छु। तर अमेरिका चाहिँ त्यो इमिग्रेन्टहरूले भरिएको, त्यो गोराहरू पनि सबै इमिग्रेन्ट नै हुन्, 200 वर्ष अगाडि आयो होला,
हामी चाहिँ 50 वर्ष अगाडि नेपालीहरू गएला अलग्गै विषय हो, तर सबै आप्रवासी नै हुन्। त्यहाँको लोकलहरू जसलाई रेड इन्डियन भन्छन्, उहाँहरूको चाहिँ के भन्छ शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा सबै हिसाबमा गभर्मेन्टले उच्च प्राथमिकता र तपाईँको इन्डिजिनियस को कुनै पनि व्यक्तिलाई पढ्न लेख्न रोजगारी सबै हिसाबले यो खालको राम्रै सुविधा छ। तर अमेरिकामा चाहिँ फेरि अलिक अर्को छ। यहाँको इन्डिजिनियस हाम्रो मुभमेन्ट र त्यहाँको इन्डिजिनियस चाहिँ अलिक फरक छ। त्यहाँको चाहिँ के देखिन्छ भने प्र्याक्टिकल्ली त्यो खास गरेर यो वाइट सुप्रिमेन्सी, यसले चाहिँ त्यहाँको इन्डिजिनियसहरूलाई चाहिँ एक ठाउँमा राखेर सबै एउटा खोरभित्र राखेर चाहिँ सबै चारो दिएको छ। मतलब चाहिँ खान दिएको छ, लाउन दिएको छ, अब टिभी हेर्छु टिभी हेर्नु दिएको छ, फुटबल खेल्छु फुटबल खेल्नु दिएको छ, मनोरञ्जन सबै दिएको छ। अब ऊ मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि ऊ अल्छे हुन्छ होइन। त्यो अब अमेरिका चाहिँ अब सुपर पावर पनि हो, त्यस कारणले उसले त्यहाँको इन्डिजिनियस कम्युनिटीलाई चाहिँ जो रेड इन्डियन भनेको छ उसलाई चाहिँ के भन्छ वातावरण दिएको छैन कि सामग्री दिएको छ अहिलेसम्मको त्यो के अरे त्यहाँ देख्दाखेरि। तर नेपालको हामीले खोजेको चाहिँ सामग्री होइन, वातावरण खोजेको हामीले चाहिँ होइन, अवसर खोजेको, हाम्रै अगाडि सबै चिज ल्याइदेऊ भन्ने खोजेको होइन। तर त्यहाँनिर चाहिँ त्यो भएको हुनाले त्यसो भएपछि इन्डिजिनियसहरू लोप हुँदै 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 गइरहेको त्यो विभिन्न हिसाबले मान्छेले तपाईँले अघि एउटा कुरा भन्नु भने उसले सङ्घर्ष गर्नु परेन, सबै कुरा अगाडि ल्याइदियो भने ऊ चाहिँ त्यतिकै हिसाबले एक्सपिरियन्सको सबै हिसाबले ऊ लाटो बन्दै जान्छ होइन। त्यो चाहिँ देखिन्छ अमेरिकामा चाहिँ के अरे अन्य यो बुकहरूमा पनि पढ्न सकिन्छ, विभिन्न के अरे मुभीहरू पनि बनेको छ र त्यहाँको लोकल्ली साथीहरूसँग छलफल गर्दा पनि त्यो चाहिँ देखिन्छ। अब अमेरिका, संयुक्त राज्य अमेरिकाको त्यहाँ भइरहेको नेपालीहरूको सङ्गठन, यो आदिवासी जनजातिहरूको सङ्गठन र त्यहाँ बसोबास गरिरहेका अहिले नेपालीहरू, आदिवासी जनजातिहरूको स्थितिको विषयमा बताइदिनुहोस् न। त्यहाँ कस्तो छ स्थिति? नेपालीहरू खास गरेर अब रोजगारीकै सिलसिलामा गएको लगभग 1980 को सुरुवातदेखि 80-90देखि 2000 भन्दा अलिक यतादेखि अलिक बढी गए होइन। त्यस कारणले सङ्गठित रूपमा धेरै अब सङ्गठनहरू छन्, विभिन्न सामुदायिक संस्थाहरू पनि सङ्गठित छन्। उनीहरूले आफ्नो कल्चरहरू, अब यहाँ हामीलाई दसैँ त्यति लाग्दैन, उहाँ त्यति धेरै दसैँ लाग्छ, लोसार उत्तिकै लाग्छ उता होइन। के अरे बलिहाङ तङनाम साकेला उधौली उभौली सबै हिसाबले उता लाग्छ। अनि अब यहाँ हामी फर्मल प्रोग्राममा हाम्रो के अरे राष्ट्रिय पोसाकहरू, आफ्नो कल्चरल पोसाकहरू लाउँदैनौँ, त्यहाँ हामी लाउँछौँ। त्यस किसिमले परदेशमा बसेर पनि देशप्रति अत्यन्तै उच्च भावनाले ओतप्रोत भएर त्यहाँनिर सङ्गठित भएको समुदाय चाहिँ देखिन्छ। तर अर्को कुरा चाहिँ आर्थिक हिसाबमा अझै पनि नेपालीहरू ग्रो हुन सकेको छैन। एउटा चाहिँ नै रोजगारी मात्रै, एउटा निश्चित जागिर भन्दा माथि उठेका पेसा व्यवसायमा लागेका सीमित मात्रै देखिन्छ। त्यस कारणले केही नेपालीहरू त निकै राम्रै हिसाबले पनि पेसा व्यवसाय गरेको चाहिँ देखिन्छ, तर धेरै नेपालीहरू चाहिँ यो क्रममा छ। त्यसले गर्दा अनि अर्को चाहिँ फेरि अरू देशको भन्दा फरक चाहिँ नेपालीहरू कहीँ पनि माग्ने चाहिँ छैनन् होइन। यदा कदा कोही होला, 1-2 जना हुन सक्छ लाखौँमा होइन, त्यस्तो होला। तर नेपालीहरू आत्मस्वाभिमानका साथ नै बाँचेको चाहिँ देखिन्छ। त्यस्तो छ र कल्चरको हिसाबले, भाषाको हिसाबले र संस्कृतिको हिसाबले अब विदेशबाट के अरे नेपालले पनि सिक्न थाल्नुपर्छ कि, किनभने विदेशमा जानेहरूले अलिक बढी एक्टिभिटिज पनि गरिरहेको चाहिँ देखिन्छ। भन्दाखेरि भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, पहिचानको हिसाबले प्रवासमा अर्थात् विदेशमा जाँदाखेरि अझ बढी भावना आउने हो कि के हो, यो कुरा बताइदिनुहोस् न। अब त्यो चाहिँ हुने रहेछ। अब म पनि यहाँनिर नेपालमा हुँदा अब यो सामाजिक जनजाति आन्दोलनमा चाहिँ अलिक कम थिएँ, राजनीतिक आन्दोलनमा अलिक बढी थिएँ, राजनीतिक सङ्गठनमा अलिक बढी थिएँ। तर त्यहाँ गइसके पछाडि चाहिँ म किराँत एकदम चुम्लुङसँग जोडिएँ, त्यस पछाडि जनजाति महासङ्घसँग जोडिएँ, अलिक बढी यसमा सक्रिय भए, अरू साथीहरू पनि त्यो भयो। त्यो भावना चाहिँ आउने रहेछ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, त्यस्तो धेरै छ। अस्ति तामाङहरूको एउटा के अरे कार्यक्रम गर्नुभएको थियो, उहाँहरूले मलाई भन्दै हुन्थ्यो त्यहाँनिर
सबले तामाङ भाषा मात्रै बोल्नु पर्ने होइन, नेपाली पनि होइन, इङ्ग्लिस पनि होइन, त्यो खालको नियम राख्नु भएको थियो अरे भनेर मलाई सुनाउँदै हुन्थ्यो। त्यो मलाई अत्यन्तै खुसी लाग्यो। अरू कम्युनिटीहरूमा पनि यस्तो यस्तो खालको नियमहरू छन्, आफ्नो पोसाक लाउनु पर्ने यस्तो खालको चाहिँ छ। अनि त्यहाँ विदेशमा गइसकेपछि परिवारसहित त्यहाँ भएकाहरू, अब चाहिँ त्यहाँ बालबच्चा भएकाहरू, जन्मेकाहरू बच्चाहरूको कुरा गर्दाखेरि उनीहरूको कस्तो छ स्थिति? उनीहरू पनि चाहिँ त्यो पहिचानको सवालमा, भाषा संस्कृतिको सवालमा पनि जोडिएर यहाँबाट गएकाहरू जस्तै भएका छन् कि नयाँ जन्मेकाहरू, या चाहिँ त्यहाँ जन्मिसकेपछि त्यहाँको वातावरण माहौली अर्कै छ, यो चिजलाई उहाँहरूले वास्त गर्नुहुन्न के हो? त्यो चाहिँ च्यालेन्ज नै छ। अब अहिले साँच्चै दोस्रो पुस्ताकोलाई च्यालेन्ज छ। त्यही भएर हामीले फिप्नाले चाहिँ त्यहाँ अभियान थालेको विषय के भने अब अमेरिकाको सन्दर्भमा नेपाली अमेरिकन के भन्छ आइडेन्टिटीलाई स्थापित गराउने। त्यो भनेको यहाँको भाषा, संस्कार, संस्कृति यहीँको सिटीले चिन्नु पर्यो, यहाँको गभर्मेन्टले चिन्नु पर्यो, अनि मात्रै हाम्रो बच्चाहरूले चिन्छ। कम्तीमा पनि उनीहरूको स्कुलमा हाम्रो नेपालको विषयमा 2-4 के अरे प्याराग्राफ चाहिँ उनीहरूले पढ्न पाउनु पर्यो होइन, अनि उनीहरूले बुझ्छ भन्ने हिसाबले त्यो अभियानमा अहिले खास गरेर हामी चाहिँ लागिराखेको छौँ। त्यस कारणले गर्दा नयाँ बच्चाहरूलाई च्यालेन्ज छ। अब प्यारेन्ट्सले चाहिँ बच्चाहरूलाई नेपाली कल्चरप्रति अलिक के अरे गराउन त खोज्छ, तर अब बाध्यता, मिडल क्लास फ्यामिली, काम गर्नै पर्यो, सबै समयकोले गर्दाखेरि बच्चाहरूलाई त्यो लेभलमा लान सक्नमा चाहिँ निकै च्यालेन्ज छ। तर प्रयत्न छ। कतिपय यहीँबाट पढेर गएका के भन्छ हाई स्कुल पढेर गएका बच्चाहरू, युवाहरू राम्रो ढङ्गले लाग्नु भएको छ। कतिपय त्यतैको पनि राम्रो प्यारेन्ट्सले हुर्काइ बढाएकोहरू राम्रो हिसाबले लाग्नु भएको छ। त्यो चाहिँ एउटा चाहिँ ठ्याक्कै सोलोडोलो यस्तो छ भनेर भन्न नसकिने रहेछ। एउटा चाहिँ मिक्स नै यसको चाहिँ रिजल्ट आइराखेको चाहिँ देखिन्छ। तर हामी चाहिँ दोस्रो पुस्तालाई चाहिँ, दोस्रो होइन 10औँ पुस्ता 20औँ पुस्तासम्म चाहिँ नेपाली अमेरिकन आइडेन्टिटीका साथ त्यहाँनिर चाहिँ नेपालीहरूलाई गर्न चाहन्छौँ, स्थापित गर्न चाहन्छौँ। किनभने म तपाईँलाई भन्छु, आजभन्दा 200 वर्ष अगाडि आएका युरोपियनहरू, उनीहरूको परेड हुन्छ, उनीहरूको परेड हुँदा उनीहरूको भाषा, उनीहरूको पहिचान, उनीहरूको के अरे पोसाकसहित उनीहरू प्रस्तुत हुन्छ। जमैकनहरूको उनीहरूको त्यो हुन्छ भनेपछि नेपालीहरू 20 वर्ष अगाडिदेखि गएको छ। अहिलेदेखि नै दोस्रो पुस्ताकै बच्चाहरूलाई त्यो आउन सकेन भने त हामीमा त ठुलो त्यो त एक खालको चाहिँ च्यालेन्ज आउँछ होइन। त्यसले गर्दाखेरि हिजो पनि यो युरोपियनहरू के अरे यो के भन्छ जति पनि मान्छेहरू 100औँ वर्ष अगाडि 200 वर्ष अगाडि गएका मान्छेहरूले हामीले जस्तै स्ट्रगल गरे र त्यहाँको कल्चर सँगसँगै आफ्नो देशको कल्चरलाई पनि एउटा फलो गरेर लगेर अहिलेसम्म बचाइराखेको चाहिँ देखिन्छ। तपाईँ अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसिरहँदाखेरि अन्य मुलुकमा बसिरहेका आदिवासी जनजातिहरूसँग पनि अवश्य पनि सम्पर्कमा होला। त्यो सम्पर्कमा हुँदाखेरि अमेरिकामा बसिरहेका आदिवासी जनजातिहरूको समस्या, उनीहरूको भावना, उनीहरूसँग अरूको जोड्दाखेरि भिन्न समस्या, भिन्न भावना पाउनुभएको छ कि कस्तो छ? चाहिँ अमेरिकामा बसेका आदिवासी जनजातिहरू जस्तै अन्य देशमा पनि त्यस्तै छन् कि के छ? सम्भवतः मूलतः अब यो के अरे मानसिकताको हिसाबमा हुने रहेछ। यो मिडल इस्ट तिर जाने साथीहरू, खास गरेर युरोप को केही कन्ट्री र अमेरिका, क्यानाडा भन्दा बाहेक अरू देशको चाहिँ अब त्यहाँको पिआर पाउने सम्भावना अलिक कम हुन्छ नि त होइन, फर्किने। त्यस कारणले हामी 2-4 वर्ष रोजगारीको हिसाबले गरेर फर्किन्छौँ भन्ने हिसाबमा हुन्छ। उतातिरको चाहिँ अब फर्किने नफर्किने त कसैले भन्दैन होइन, तर तीको पिआर अब सिटिजन लिने मान्छेहरू पनि भएको हुनाले अब हामी यहीँनिरै स्थापित हुने हो, नेपाली आइडेन्टिटीका साथ स्थापित हुने हो भन्ने खालकै भावना चाहिँ बुझिन्छ। तर समग्रमा देश भनेको चाहिँ माटो होइन रहेछ होइन, देश भनेको भावना रहेछ, विचार रहेछ, संस्कृति रहेछ, भाषा रहेछ होइन, एउटा चाहिँ पहिचान रहेछ भन्ने हिसाबले चाहिँ देश बाहिर भएका मान्छेहरूले देशप्रतिको एउटा चाहिँ एक खालको के भन्छ गौरव चाहिँ फिल गर्छन् र देश बोकेरै हिँडेका छन्। त्यो चाहे अरबपति होस्, चाहे के अरे
घन्टाको सिस्टममा काम गर्ने कोही मान्छे ऊ प्रतिको देशप्रेम चाहिँ अत्यन्तै प्रगाढ चाहिँ देख्छु म। यो अब अमेरिकामा बसेर तपाईँले आदिवासी जनजातिहरूको सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ र भर्खरै चाहिँ प्रवासको आदिवासी अन्तर्राष्ट्रिय चाहिँ स्तरको समन्वय समिति पनि गठन भएको छ, तपाईँहरूले भूमिका खेल्नु भएको छ। अब प्रवासमा बसेर अर्थात् विदेशमा बसेर अर्थात् अमेरिकामा बसेर यहाँका आदिवासी जनजातिहरूको लागि के गर्नु खोज्नुहुन्छ तपाईँहरू? के चिज भयो भने यो राम्रो हुन्छ भन्ने तपाईँहरूको भावना हुन्छ र यहाँबाट लिन चाहने कुरा के हुन्छ? आदिवासी जनजातिहरूको सङ्गठन होस् या व्यक्तिबाट होस्, यो दुईटा सम्बन्धसँग जोडेर कुरा गर्नु। हामी 2-3टा कुरा, जस्तै नेपालको मूलत नेपाल आदिवासी जनजाति महासङ्घले के अरे पहिचानवादी सङ्गठनहरूले र विभिन्न अधिकारमुखी अभियन्ताहरू र केही राजनीतिक दलहरूले उठाएका मुद्दाहरूमा हामी अत्यन्तै सिरियस छौँ। हामीले हिजो के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भ जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, के अरे दलित आन्दोलनले उठाएका मुद्दाहरू र तत्कालीन गभर्मेन्टहरूसँग भएका एग्रिमेन्टका कुराहरू, जहाँनिर चाहिँ पहिलो संविधान सभामा विज्ञहरूले प्रस्ताव गरेको 14 प्रदेशको खाका, पछिल्लो समय 11 प्रदेशदेखि लिएर पहिचान सहितको सङ्घीयताको त्यो जो मोडालिटी छ त्यो मेन स्ट्रिमको मुद्दालाई स्थापित गराउने हाम्रो पहिलो कर्तव्य र पहिलो अभियान नै यही हो। त्यसको लागि हामीले प्रवासबाट गर्ने आर्थिक, भौतिक, नैतिक, वैचारिक सबै खालको सहयोग चाहिँ प्रवासबाट हामीले गर्छौँ। त्यसको लागि यहाँको नेतृत्वहरूलाई झकझक्याउने काम गर्छौँ, एउटा कुरा। र दोस्रो कुरो चाहिँ हामीले प्रवासमा बसेर चाहिँ सामाजिक कामहरू गर्छौँ। जस्तै नेपाल अमेरिका के अरे जनजाति महासङ्घ अमेरिकाले कोरोना कहरको बेला योभन्दा अगाडि हामीले चाहिँ अघिल्लो लकडाउनमा 26 लाख नेपाली रुपैयाँ बराबरको चाहिँ हामीले के अरे धनकुटा सुनसरी हुँदै तपाईँको उता राउटे बस्तीसम्म हामीले चाहिँ के भन्छ राहत सामग्रीहरू चाहिँ विभिन्न ठाउँमा वितरण गरेको थियौँ। यसमा नेफिनले चाहिँ राम्रो समन्वय पनि गर्नुभएको थियो, विभिन्न पत्रकार साथीहरूले पनि समन्वय गर्नुभएको थियो र विभिन्न ठाउँमा अब जस्तै प्राकृतिक प्रकोपहरू, विपत्तिहरू आइपर्छ, यस्तो कुराहरूमा पनि हामीले पटक पटक के अरे राम्रै अङ्कमा पनि सहयोगहरू गर्छौँ र कतिपय उसमा चाहिँ अब भाषाको हिसाबमा के अरे संस्कृतिको हिसाबमा गर्नुपर्ने अभियानहरूमा चाहिँ हामी सहयोग गर्छौँ र यहाँनिर चाहिँ यो समाज परिवर्तनको लागि, विकासको लागि गरिने सबै खालको सामाजिक आन्दोलनहरूसँग हामी जोडिन चाहन्छौँ र जोडिँदै पनि छौँ। त्यो भनेको प्रत्यक्ष चाहिँ मुख्य गरेर चाहिँ आर्थिक रूपमै हो। हामीले सक्ने यहाँनिर जो साथीहरूले गर्नुहुन्छ त्यसमा चाहिँ हामीले के टेवा पुर्याउन सक्छौँ यो हिसाबले चाहिँ कतिपय, म तपाईँलाई भन्छु, जनजाति महासङ्घहरू र विभिन्न जातीय सङ्गठन, तपाईँलाई मलाई थाहा भएको जस्तै इजरायलको एउटा किरा याक्थुम चुम्लुङले मोरङको एउटा चाहिँ नै स्कुलमा चाहिँ तपाईँको चाहिँ आनिपान भनेको लिम्बू भाषा कक्षा सञ्चालन गर्ने विद्यालय नै बनाएको छ। त्यस्तो अमेरिकामा पनि धेरै सङ्गठनहरू छ, त्यस्तो धेरै के अरे यहाँनिर चाहिँ के अरे सामाजिक कामहरू गरेर जोडिएका सङ्गठनहरू फिप्ना अमेरिकाले पनि धेरै कामहरू गरेछ, अरू देशकोहरूले पनि धेरै काम गरेछ। त्यस कारणले मूलत यो चाहिँ जनजातिहरूको के भन्छ राजनीतिक, सांस्कृतिक अधिकारलाई स्थापित गराउने एउटा हो भने अर्को चाहिँ सामाजिक आन्दोलनसँग पनि हामी जोडौँ, मानवीय भावनासँग पनि, मानवीय सेवासँग पनि जोडौँ भन्ने नै हो। यो बिचमा चाहिँ अब तपाईँहरूले चाहेको, तपाईँहरूले प्राथमिकता दिएको भनेको पहिचानका आधारमा प्रदेशको कुरा, नेपालको संविधानको कुरा गर्दाखेरि नेपालको संविधानमा तपाईँको भावना अनुसार तपाईँले चाहेको, आदिवासी जनजातिले चाहेको अनुसार प्रदेश निर्माण गर्ने हो भने संविधान संशोधन गर्नु बाहेक विकल्प छैन। हजुर, एउटा कुरा। तर नेपालमा अहिले नयाँ ढङ्गबाट बहस के सुरु भएको छ भने संविधान संशोधनको कुरा राजनीतिक दलबाट माध्यमबाट गएर संसदमा गएर संशोधनको कुरा एउटा पाटो, त्यो पहुँचको कुरा, त्यो कुरा आफ्नो कुरा हो। तर संविधानमै भएका अधिकारहरू प्राप्त गर्ने सवालमा आदिवासी जनजातिहरूले व्यवस्था गरेका छन्। जस्तो स्वायत्त क्षेत्र, समृद्धि क्षेत्र, विशेष क्षेत्रको सवाल संविधानले किटान गरेको छ, ऐन बनाएको छैन, न त कसैले ऐन बनाउनु भनेर भनेको छ। स्थानीय सरकारको सवालमा सांस्कृतिक समृद्धि क्षेत्र घोषणा गर्न सकिने छ, त्यो कुरा चाहिँ गर्दैनन्।
अब शिक्षाको सवालमा जे जस्तो चाहिँ अहिले केही उदाहरणहरू भएका छन्, जे जस्तो भूमिका खेल्नुपर्ने गरेका छैनन्। एउटा संविधान संशोधन कुरा ठुलो कुरा हो, तर भएका अधिकारलाई प्रयोग पनि गर्न नजान्ने कि यो आवाज उठाउन नसकिने हो कि यो आदिवासी नेतृत्वले चाहिँ यो गरिएको छैन, यो ध्यान दिएको छैन। आदिवासी जनजातिहरूको यो त प्रथाजन्य संस्थाको कानुनी मान्यताको सवाल, यी सवालमा खासै ध्यान दिएको छैनन् भन्ने आलोचना गर्नेहरू पनि छन् अहिलेको नेतृत्वप्रति। व्यवस्था गरेको छ भन्ने कुरा तपाईँहरूको दृष्टिकोणमा के हो? यो सबै तफसिलका मैले उल्लेख गरेकाहरू चाहिँ तफसिलका कुरा हुन्, त्यो ठुलो कुरा होइन। अहिले हामीले भनिरहेको संविधान संशोधनको माध्यमबाटै ठुलो कुरा हो, त्यसैको लागि जाने भन्ने कुरा तपाईँहरूको पनि भनाइ हो कि प्रवासमा बसेर अर्थात् तपाईँको विदेशमा बसेर अन्तर्राष्ट्रिय क्षेत्रमा बसेर तपाईँहरूको हेराइ, तपाईँको बुझाइ, तपाईँको सुझाव यो सवालमा के छ? यसमा चाहिँ म के भन्छ, राजनीतिमा चाहिँ जसको नीति उसको नेतृत्व हुनुपर्छ। कुनै पनि व्यावहारिक काममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दा यसको नीति एउटा समूहको थियो, एउटा राजनीतिक दलको थियो, एउटा विचारको थियो, एउटा नेताको थियो। तर जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापना भयो, संविधान घोषणा भयो, नेतृत्व चाहिँ अर्कैको भइदियो। जसले चाहिँ गणतन्त्र आउँछ भन्ने नै के भन्छ कल्पना गरेको थिएन, त्यस्तो व्यक्तिको जिम्मामा जनताले चाहिँ त्यस्तो व्यक्तिको दलको नेतालाई सबैभन्दा ठुलो पार्टीको नेता बनाइदियो, प्रधानमन्त्री बनाइदियो, त्यो कार्यान्वयन गर्ने ठाउँमा बनाइदियो। एउटा चाहिँ जो इन्जिनियर हो, जसले तपाईँले आफ्नो घर बनाउनुहुन्छ, घर बनाउँदाखेरि म यो पाटोमा चाहिँ यस्तो गर्छु, यहाँ देवताको थान राख्छु, यहाँ सिटिङ रुम राख्छु, यहाँ किचन राख्छु, अथवा यहाँ यो राख्छु भनेर मजाले सजावट गरेर चाहिँ प्लानिङका साथ अगाडि बढाउनु भएर निर्माण गर्नुभयो। तर प्रयोग गर्ने बेला तपाईँले प्रयोग गर्नु भएन, अर्को मान्छे आएर प्रयोग गर्यो, जसको दिमागमा चाहिँ किचन चाहिँ यो ठाउँमा होइन कि यो ठाउँमा हुनुपर्छ भन्ने उसको लाग्यो। त्यो किचनको त्यो प्रयोगै गरेन, अर्को ठाउँमा प्रयोग गर्यो, टोइलेट अर्को ठाउँमा राखिदियो। भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दा स्वायत्त क्षेत्र, स्वशासित क्षेत्र, पहिचान जनित एक खालको चाहिँ मुद्दाहरूलाई कसरी स्थापित गर्ने, विभिन्न समूहमा रहेका आदिवासी जनजातिहरूको मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा त हिजो आन्दोलनरत सङ्गठनहरू होइन, अब मैले मुखै खोलेर भन्दा हिजो तत्कालीन नेकपा माओवादी होइन, के अरे मधेस आन्दोलनबाट उदाएका खास गरेर मधेसी जनअधिकार फोरम तत्कालीन होइन, त्यस पछाडि पछिल्लो समयमा त काङ्ग्रेस र एमाले त यिनीहरूको पछि आएको हुन्। साँच्चै भन्ने मुद्दा एउटा हिसाबले चाहिँ अगाडि बढेकै छ, त्यो मुद्दामा पछि नलागौँ, जनताले चाहिँ के अरे आफूलाई बढार्ने सम्भावना देखेपछि होइन लाग्नुपर्छ भनेर पछि लाग्यो। त्यसमा पनि कतिपय प्रगतिशील विचार भएका यसलाई समेटेर लानुपर्छ भन्ने त्यो पार्टीभित्र विचार बोकेका नेताहरू नभएको चाहिँ होइनन्, थिए। तर ती नेताहरू पनि मूल नेतृत्वबाट बाहिरिएपछि मूल नेतृत्वमा चाहिँ त्यो विचारभन्दा भयङ्कर असहमत बेग्लै विचार राख्ने नेता आइसके पछाडि चाहिँ कार्यान्वयन नभएको हो। त्यस कारणले अब चाहिँ मलाई के लाग्छ भने अब यो 1-1.5 वर्षमा चुनाव पनि हुँदैछ। नेपालको साँच्चै समृद्धि र विकास गर्ने हो भने अहिले जति पनि संविधानले व्यवस्था गरेका विषयहरूलाई स्थापित गर्दै, यसलाई कार्यान्वयन गर्दै, यो संविधान अपुरो छ, अधुरो छ भन्ने कुरालाई सबैले स्वीकारि नै सकेको छ होइन। त्यसकारण यो संविधानलाई फेरि पुनर्लेखन गरेर चाहिँ नयाँ सिराबाट देशको मोडालिटीलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। अन्तमा यो टेलिभिजन हेरिराख्नु भएकाहरूलाई चाहिँ तपाईँको अमेरिकामा रहेको यो चाहिँ आदिवासी जनजाति महासङ्घको समितिको अध्यक्षको हैसियतले अब भर्खरै चाहिँ अन्तर्राष्ट्रिय समन्वय समिति जुन प्रवास समन्वय समिति तपाईँहरूले बनाउनु भएको छ, त्यो निर्माण गर्ने चाहिँ नेतृत्वदायी एक ढङ्गको भूमिका खेलेको हैसियतले भन्नुपर्दा आदिवासी जनजाति र समग्र नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अहिलेको परिस्थिति र अब गर्नुपर्ने पाइलासँग जोडिएर? नेपालको सन्दर्भमा म के भन्न चाहन्छु भने मैले धेरै साथीहरूसँग संवाद गर्ने क्रममा हिजो राजतन्त्रमा पनि यस्तो थियो, प्रजातन्त्र आयो यस्तै थियो, अहिले सङ्घीयता आउँदाखेरि झन् विकृति भ्रष्टाचार अनेक खालको मात्रै छ, यो त राम्रो ठिक होइन कि क्या हो यो व्यवस्था भन्ने खालको एक खालको जनतामा नैराश्यता छाएको जस्तो पनि देखिन्छ। तर वास्तविकता त्यस्तो होइन। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सङ्घीयता संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो र उत्कृष्ट व्यवस्थालाई चाहिँ व्यवस्था नीति मात्रै उत्कृष्ट भएर हुँदैन, यसको सही नेतृत्व पनि के अरे हुन जरुरी छ। त्यस कारणले यसको सही नेतृत्वको लागि पनि यहाँहरूले चाहिँ
एक खालको सही व्यक्ति, सही पार्टी, सही नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। जनजाति महासङ्घ आफै त चुनाव लड्ने होइन, यो त अभियानता मात्रै हो। त्यसकारणले हामीले यो अभियानमा जोडिएका छौँ। एउटा कुरा र अब हामी अमेरिकामा रहेका नेपालका आदिवासी जनजातिहरू मूलत त्यहाँ नेपाली अमेरिकन पहिचानलाई स्थापित गराउने हो, तर हामी आदिवासी जनजाति चाहिँ त्यहाँको होइन, यहाँको हो। त्यसकारणले त्यहाँ बसेर यहाँको लागि चाहिँ योगदान गर्ने कुरामा योगदान गर्ने हो। अब अहिले पछिल्लो समय अन्तर्राष्ट्रिय प्रवास समन्वय समिति मार्फत पनि हामी अझै बढी सशक्त ढङ्गले एकीकृत भएको छौँ। यसको लागि चाहिँ म खास गरेर कार्यदलको प्रस्ताव चाहिँ खास मैले नै गरेको थिएँ। सबै हिसाबले यसको लागि सहयोग गर्नुहुने नेफिन नेपालका चाहिँ उपाध्यक्ष विदेशी विभाग प्रमुख गोविन्द छन्त्याल, हाम्रो कार्यवाहक महासचिव सुब्बिय थामी, अध्यक्ष जगत बराम लगायत संसारभरिबाट चाहिँ जोडिनुहुने अभियन्ताज्यूहरू, नेफिन प्रवास समितिका अध्यक्षज्यूहरू र अहिलेको वर्तमान संयोजक मानबहादुर राणा लगायत नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका मेरा कार्य समितिका साथीहरू, विभिन्न सङ्घीय परिषदमा जोडिनुहुने साथीहरूको साथ सहयोग प्रति पनि म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। तपाईँ आइदिनुभयो, नेपालमा बसोबास गरिरहेको यो समयमा समय दिनुभयो र चाहिँ यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार। हस्, थ्याङ्क यू सो मच। तपाईँलाई पनि यो के अरे इन्डिजिनियस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। हस्।